नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी फ्रेजल भर्बको पार्ट 3 को एक्सरसाइज गर्दैछौँ, जसमा हामीले आउटको बारेमा पढेका छौँ। हामीले पार्ट 1 मा इन्ट्रोडक्सन गर्यौँ, पार्ट 2 मा इन र आउटको बारेमा पढ्यौँ र पार्ट 3 को ग्रामेटिकल रुलको भिडियोमा आउटको बारेमा मात्रै पढ्यौँ र यो ठ्याक्कै त्यसको एक्सरसाइज हो है। ल सुरु गरौँ। फर्स्टमा के भनेको छ त हेरौँ त। व्हिच वर्ड्स क्यान गो टुगेदर, चुज फ्रम द लिस्ट भनेर भनेको छ। लिस्ट दिएको छ र कुन चाहिँ ठिक हुन्छ त भन्ने कुरा गरिएको छ है। यहाँनिर चाहिँ सबै टर्न आउट, ब्लो आउट, क्यारी आउट, पुट आउट, ट्राई आउट भनेर भनेको छ। अब आउटले चाहिँ एउटा के चाहिँ भन्छ त, आउटको धेरै मिनिङ हेऱ्यौँ होइन। एउटा मिनिङ के हो त भन्दाखेरि निभाउनु अथवा नबाल्नु भनेर बुझ्यौँ होइन। हो, फर्स्टमा के छ त हेर्नुहोस् त, टर्न आउट अ लाइट, टर्न आउट अ लाइट होइन, बत्ती निभाउनु। त्यसपछि ब्लो आउट, अब ब्लो गर्ने के हो त, अब ब्लो गर्ने भनेपछि फुक्ने, फुक्ने के हो त क्यान्डल, ब्लो आउट अ क्यान्डल, निभाउनु भनेर बुझ्यो। 3 क्यारी आउट, क्यारी आउट भनेपछि माथि हेर्नुहोस् त, क्यारी आउट अ प्रब्लम हुँदैन, क्यारी आउट अ फायर हुँदैन, क्यारी आउट एन अर्डर है, अर्डर चाहिँ मान्ने, क्यारी आउट एन अर्डर। 4 पुट आउट, पुट आउट भनेको निभाउनु, अब निभाउनु के, फायर, पुट आउट अ फायर। 5 ट्राई आउट, ट्राई आउट भनेको टेस्ट गर्नु, यदि त्यो काम यदि त्यो केही कुरा ठिक छ कि छैन भनेर टेस्ट इफ इट इज ओके अर नट भनेर भन्नुको लागि ट्राई आउट, ट्राई आउट अ न्यू प्रोडक्ट, न्यू प्रोडक्ट। त्यसपछि सर्ट आउट भनेको चाहिँ कुनै पनि समस्याको समाधान गर्नु अथवा केही चिज चाहिँ बिग्रेको छ भने त्यसलाई चाहिँ अर्डरमा मिलाउनु, सर्ट आउट भनेको। सो सर्ट आउट अ प्रब्लम, हाम्रो लास्टवटा बाँकी छ, अ प्रब्लम, सर्ट आउट अ प्रब्लम, सरी यस, सर्ट आउट अ प्रब्लम। किनकि सर्ट आउटले के भन्छ त, एउटा चाहिँ केही प्रब्लमको सोल्युसन निकाल्नु र अर्को चाहिँ केही अर्डरमा केही बिग्रेको कुरालाई मिलाउनु है। दुईवटा हुन्छ ठ्याक्कै सर्ट आउट अफ प्रब्लम मिल्छ। ठिक छ। अब यस्तै गरी तलको हेरौँ। ल हेरौँ भनेको कता गयो कता गयो, कहिलेकाहीँ यो यस्तै हुन्छ यो है, चिन्ता छैन, म खोजिहाल्छु है त। हामी यतै थियौँ। ओके, हियर वी आर। फर्स्टमा के भनेको छ त, कम्प्लिट द सेन्टेन्सेस युजिङ अ वर्ब प्लस आउट। अब वर्ब र आउटले चाहिँ हामीले तलको सेन्टेन्सलाई कम्प्लिट गर्नु पर्यो भनेर भन्छ है। अब गरौँ 1 मा के भनेको छ त, द कम्पनी इज ट्राइङ आउट अ न्यू कम्प्युटर सिस्टम एट द मोमेन्ट। अब ट्राइङ आउट भनेको के हो त, टेस्ट गर्नु, यदि त्यो कुरा काम लाग्छ कि लाग्दैन, टु सी इफ इट इज ओके अर नट भन्नको लागि ट्राई आउट। द कम्पनी इज ट्राइङ आउट अ न्यू कम्प्युटर सिस्टम एट द मोमेन्ट। 2 स्टिभ इज भेरी फिट, he does a lot of sports and रेगुलरली। अब फिट भन्ने बित्तिकै उसले फिजिकल एक्सर्साइज गर्छ भन्दाखेरि एन्ड वर्क्स आउट, ठिक छ, वर्क्स आउट रेगुलरली। स्टिभ इज भेरी फिट, he does a lot of sport and works out regularly। अब वर्कआउटको हामीले धेरै मिनिङ पढेका छौँ, जसमा एउटा छ डु फिजिकल एक्सर्साइज भनेर, ठ्याक्कै यो यहाँनिर लाग्छ। 3 द रोड विल बी क्लोज फर 2 days while बिल्डिङ वर्क इज बिल्डिङ वर्क चाहिँ चलिरहन्छ भनेपछि क्यारी आउट होइन, क्यारी आउटको चाहिँ अब द रोड विल बी क्लोज फर 2 days while बिल्डिङ वर्क इज क्यारिड आउट, इज क्यारिड आउट, चलिरहन्छ। 4 वी डिडन्ट म्यानेज टु डिस्कस एभ्रिथिङ एट द मिटिङ, वी आउट अफ टाइम, हाम्रो टाइम सक्यो। अब ऱ्यान आउट अफ टाइम, ऱ्यान आउट अफ पेट्रोल, ऱ्यान आउट अफ फुड, अब केही कुरा सकिनुलाई ऱ्यान आउट अथवा रन आउट भनेर भनेको छौँ। यहाँनिर पास्टमा भएको भएर हामी लेख्छौँ ऱ्यान आउट। 5 यु हेभ टु द प्रब्लम योरसेल्फ, आई कान्ट डु इट फर यु। अब आउट लगाउनु पर्यो र हामीले अब प्रब्लमको समाधान निकाल्नु पर्यो। अब समाधान निकाल्नको लागि के छ, सर्ट आउट, यु हेभ टु सर्ट आउट द प्रब्लम yourself, I can't do it for you। हो, ठ्याक्कै यही कुरा हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा गरेका छौँ। कस्तो कस्तो वर्बसँग आउट आउँछ त, अनि त्यसको मिनिङ के हो त भन्दै त्यसको एक्जाम्पलहरू हेरेका छौँ है। त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई यसमा केही समस्या आउँदैन भन्दै सुरु गरेँ मैले। 6 नम्बर, आई निड टु वाट ह्यापेन्ड एक्ज्याक्टली, इट्स नट क्लियर एट द मोमेन्ट।
है मलाई चाहिँ त्यो कुरा पत्ता लगाउनु छ है अथवा थाहा पाउनु छ भन्दाखेरि आई नीड टु फाइन्ड आउट what happened exactly अथवा I need to figure out what happened exactly 7 the new drug will be on a small group of patient भनेपछि अब ट्राई गरिन्छ ट्राई एक्सपेरिमेन्ट को कुरा गरेको छौं सो ट्राई आउट the new drug will be tried out on a small group of patients. 8. I thought the two books were the same until someone the difference. मैले त दुईटा बुक एउटै भन्ठानेको थिएँ र अरूले नभनिदिए सम्म हैन अरूले भनेपछि मैले थाहा पाएँ अरूले मेरो त्यसमा एटेन्सन ड्र गरिदियो हो त्यो एटेन्सन ड्र को कुरामा हामीले के गरेका थियौं I thought the two books were the same until someone pointed out the difference. 9. They got married after few years, but it didn't they separated. त्यो चाहिँ त्यसले काम गरेन त्यो चाहिँ लामो समय रहेन but it didn't work out है okay 10 there was a power cut and all the lights भनेको सबै गयो अब go out को all the lights went out. 11 we thought she was American at first but she is to be Swedish उता Swedish पो रहेछ त she turned out to be Swedish to work sometimes it cheaper to eat in a restaurant than to cook at home है sometimes it turns out cheaper to eat in a restaurant than to cook at home. 13 how did you about this project did somebody tell you तिमीले यो प्रोजेक्ट को बारेमा कसरी थाहा पायो भन्नको लागि how did you find out about the project okay similarly 14 it took firefighters 2 hours to the fire लाई निभाउनको लागि 2 घण्टा लाग्यो अब निभाउनको लागि it took firefighters 2 hours to put out the fire. 15 I can't how the water is getting into the house मैले त्यो कुरा को कहाँबाट आइराछ पत्ता लगाउन सकिन भन्दाखेरि I can't figure out how the water is getting into the house है यसरी हामीले गर्यौं यो कुरा अब गरौं अर्को छ के भनेको छ त भन्दाखेरि for each picture complete the sentence using verb plus out ठीक छ verb र out ले हामी यहाँनेरि गर्नु पर्यो ठीक छ यहाँनेरि पेट्रोल स्टेसन छ हैन सोचिराको छ अनि हातमा चाहिँ पेट्रोलको जर्किन हैन बोकेको छ भनेदेखि दे हैव रन आउट अफ पेट्रोल सकिएको रहेछ 2 मा हेर्नुस् त द म्यान विथ द बियर्ड इज लिफलेट भनेको के छ त उसले चाहिँ हरेकलाई दिइराको छ द म्यान विथ द बियर्ड इज गिभिङ आउट अथवा ह्यान्डिङ आउट लिफलेट्स 3 हैन पहिला चाहिँ पानी परिरहेको रहेछ पछि चाहिँ घाम लागेछ हैन भनेको द वेदर हैज टर्न्ड आउट सन्नी अथवा द वेदर हैज टर्न्ड आउट फाइन अथवा नाइस पनि लेख्न सक्नुहुन्छ पहिला पानी परिरहेको थियो अहिले चाहिँ के छ त काम लागिरहेको छ 4 स्याली छ अनि किम छ स्याली र किम चाहिँ के गर्दैछन् एक्सरसाइज गर्दैछन् जिममा स्याली एन्ड किम आर वर्किङ आउट एट द जिम 5 जो हैज वाटर भनेको पानी सकिएछ हैन यता पनि मरुभूमि जस्तो छ भनेपछि जो हैज रन आउट अफ वाटर 6 लिसा इज ट्राइङ टु हाउ भनेर भनेको छ हैन अब उसले चाहिँ हातमा छ र उसले चाहिँ म्यानुअल पढिरहेको छ हैन उसले चाहिँ क्यामेरा कसरी चलाउने भन्ने कुरा सिक्दै छ लिसा इज ट्राइङ टु
work out how to use the camera अथवा Lisa is trying to figure out how to use the camera. ठीक छ, सजिलो छ है. ओके, यस्तै गरी हाम्रो लास्ट एक्सरसाइज छ. लास्ट एक्सरसाइजमा के भनिएको छ त भन्दाखेरि कम्प्लिट द सेन्टेन्सेस इच टाइम युज अ वर्ब प्लस आउट. हामीले वर्ब प्लस आउटको प्रयोग गर्नु पर्यो है. 1 मा के भनेको छ त, एमा वाज द फायर सिरियस भनेर भनेको छ. बीले रिप्लाई गर्यो नो वी वर एबल टु पुट इट आउट. हामीले त्यो निभाउन सक्यौँ. 2 एले भन्यो दिस रेसिपी लुक्स इन्ट्रेस्टिङ. यस लेट्स, होइन, यो रेसिपी एकदमै इन्ट्रेस्टिङ देखिन्छ, यो ट्राई गरौँ न त, होइन. यस लेट्स ट्राई इट आउट. यस लेट्स ट्राई इट आउट. 3 को ए हाउ मच मनी डु आई ओ यु एक्ज्याक्टली. बीले भन्यो जस्ट अ मोमेन्ट आई विल ह्याभ टु, मैले क्यालकुलेसन गर्नु पऱ्यो. क्यालकुलेसनको लागि वर्क इट आउट. आई विल ह्याभ टु वर्क इट आउट. क्यालकुलेट गर्नु पऱ्यो, वर्कआउट नै प्रयोग गर्नुहुन्छ. 4 को ए वाट ह्यापन्ड एबाउट यर प्रब्लम विथ यर ब्याङ्क. इट्स ओके नाउ आई वेन्ट टु सी देम एन्ड वी सर्टेड इट आउट. हामीले त्यो प्रब्लम समाधान गऱ्यौँ अथवा एन्ड वी वर्कड इट आउट पनि गर्न सक्छौँ. 5 को ए यु हेभ रिटन द रङ डेट अन दिस फर्म. बीले भन्यो ओ सो आई हेभ, थ्याङ्क्स फर, मलाई त्यो देखाइदिएकोमा, थ्याङ्क्स फर पोइन्टिङ इट आउट. हो, हामीले यो सबै कुराको हेर्नुहोस् त, ट्राई आउट, वर्क आउट, सर्ट आउट, पोइन्ट आउट, रन आउट, हो, यस्तो सबैको हरेक एउटाको चाहिँ डिफिनेसन लेखेर त्यसको मिनिङ के हो लेखेर त्यसको इक्जाम्पल गरेका छौँ. तपाईँले पार्ट 3 फ्रेजल वर्बको पार्ट 3 मा आउट भन्ने टपिक छ, त्यो भिडियो हेर्नुभयो भने तपाईँलाई यसमा केही समस्या हुँदैन. त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस.